नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विश्र। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। पाँचै वर्ष गठबन्धनको सरकार कायम रहनेमा प्रधानमन्त्री ढुक्क। सरकारको आयबारे अनेक अड्कलबाजी नगर्न आग्रह। प्रतिपक्षी एमाले भने कङ्ग्रेस फकाउँदै। न्याय परिषद बैठकले न्यायाधीश नियुक्ति गर्न सकेन। प्रधान न्यायाधीशमाथि प्रश्न उठाउँदै न्यायाधीश भट्टराईले दिए राजीनामा। पशुपतिका पूर्व सदस्य सचिव ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा। लागु औषध दुर्व्यसनी भयावह बन्दै। सबैभन्दा धेरै 25 देखि 29 वर्षका युवा युवती कुलतमा। लागु औषध देशकै समस्याको रूपमा विकसित भएकोमा गृहमन्त्रीको चिन्ता। सत्तारूढ सांसदबाटै विरोध भइरहँदा बजेट हुबहु पारित गर्ने तर्खरमा सरकार। संशोधन बिनै बजेट पास गर्ने अर्थमन्त्रीको जिकी। सातौं प्रधानमन्त्री भलिबल लिग असार तेस्रो सातादेखि। पुरुषतर्फ 8 र महिलामा 6 टोलीले प्रतिस्पर्धा गर्ने। विजेतालाई 6 लाख रुपैयाँ पुरस्कारको व्यवस्था। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्तारूढ गठबन्धन 5 वर्षसम्म निरन्तर रहने बताउनु भएको छ। आज धादिङमा आयोजित कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सत्तारूढ गठबन्धनका नेताहरू र प्रतिपक्षी दलसँग पनि भएको कुराकानीका आधारमा आफू गठबन्धन 5 वर्षसम्म टिक्ने कुरामा विश्वस्त रहेको बताउनु भएको हो। सरकारको आयुबारे केही मिडियामा अनेक थरी चर्चा भएको भन्दै उहाँले गठबन्धन केही नहुनेमा ढुक्क हुन आग्रह गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालमा धेरै राम्रो भएको नरुचाउने र नकारात्मक मानसिकता रहेको भन्दै आफूले मानिसहरूले के भन्छन् भन्ने विषयमा ध्यान दिनै छाडेको बताउनु भयो। आगामी आर्थिक वर्षको बजेटलाई लिएर सत्तारूढ गठबन्धनभित्रै अविश्वास बढ्दा नयाँ सत्ता समीकरणको चर्चा चुलिएको छ। एमाले र काङ्ग्रेसका दोस्रो तहका नेताहरूको भेटघाटले प्रचण्ड सरकारको भविष्यमाथि प्रश्न उठ्न थालेको छ। वर्तमान सत्ता गठबन्धन धरापमा परेकै हो त? एक रिपोर्ट। नेपाली राजनीतिमा सरकार बन्नु र गिर्नु नौलो कुरा होइन। अझ संसदको तेस्रो दलको नेतृत्वमा रहेको सरकारबारे अनेक चर्चा परिचर्चा हुनु स्वाभाविकै हो। माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको सरकार बनेको 6 महिनामै ढल्ने चर्चा चुलिएको छ। काङ्ग्रेस र एमालेका दोस्रो तहका नेताहरूको भेटवार्ताले सरकारको भविष्यमाथि प्रश्न चिन्ह खडा गरेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबाको सिङ्गापुर भ्रमण र सरकारको नेतृत्व गरिरहेको माओवादी सहित 4 दलको समाजवादी मोर्चा गठनपछि राजनीतिले नयाँ कोर्स लिन थालेको त होइन? कम्युनिस्टले राजनीतिक स्थिरता दिन सकेनन्। बहुमत प्राप्त चाहिने दल भएर पनि नेकपाले दिन सकेन। अब हामी दिन्छौँ भन्ने अनि समीकरण फेर्न लाग्ने, फेरि प्रधानमन्त्री हुन लाग्ने, हामीलाई इच्छा लाग्यो, हामीलाई रहर लाग्यो भन्दैमा यो जुन मार्गचित्र हामीले बनाएका छौँ नि, यो मार्गचित्रबाट हामी दायाँ बायाँ अहिले गऱ्यौँ भने मलाई लाग्छ फेरि अर्को दुर्घटना हामीले झेल्नुपर्छ। नेपाली कङ्ग्रेसले झेल्नुपर्छ। गम्भीरतापूर्वक लिने कुरा के हो भने अहिलेको मार्गचित्रलाई चाहिँ हामी अनुसरण गर्ने, तर सरकारमा गएर कार्य सम्पादन राम्रो गर्ने। यो 5-6 महिनामा कार्य सम्पादन राम्रो छैन। हेर्नुहोस्, प्रधानमन्त्रीजीले पनि बोल्ने बाहेक, विदेश भ्रमण गर्ने बाहेक न सम्बन्ध। एमाले सहितको गठबन्धनबाट प्रधानमन्त्री बनेका प्रचण्ड राष्ट्रपतिको निर्वाचनसँगै नयाँ गठबन्धन छोडेर निर्वाचन ताकाकै गठबन्धनमा फर्किएका थिए। सत्तारूढ गठबन्धन बीच प्रधानमन्त्री आलोपालो गर्ने समेतको सहमति छ। सत्तारूढ गठबन्धनमा कुनै समस्या नआउने माओवादीको दाबी छ। सरकार फेरेर अहिले तत्काल के विकल्प छ र अर्को? नेपाली काङ्ग्रेस तयार नहुँदासम्म यो सरकार या यो गठबन्धन तलमाथि हुँदैन। नेपाली काङ्ग्रेस औपचारिक आधिकारिक हिसाबले तत्काल यो गठबन्धन परिवर्तन गर्ने पक्षमा छैन। यदि यस हिसाबले यो सरकार परिवर्तन हुने भन्ने कुराको कुनै गुन्जाइस देख्दिनँ म। अहिलेको त्रिसङ्घको संसदमा अनेकै खेल हुन्छन्। एमालेलाई सत्तामा फर्किन गठबन्धन दलभित्र नखेली सुकै छैन। काङ्ग्रेस पनि तत्कालीन सत्तारूढ गठबन्धन दलभित्रै खेलेर सत्तामा फर्किएको थियो। एमाले अहिले त्यही रणनीतिमा देखिन्छ। यो गठबन्धनको सरकार हामीले गिराउनै पर्दैन भन्ने लाग्छ। उहाँहरूको झगडा, उहाँहरूको आपसी अन्तर्विरोध, उहाँहरूको छिना झपटी
उहाँहरूको जुन द्वन्द्व छ त्यसले नै यो सरकार अन्ततः गिरिने ठाउँमा पुग्छ। त्यसैले हामीले त अहिले प्रमुख प्रतिपक्षको हैसियतमा मजाले जनताको पक्षमा आवाज उठाउने, जनताका हितहरूका कुरा उठाउने, यो सरकारका कमजोरीहरू औल्याउने, प्रतिपक्षको एउटा जुन दायित्व हुन्छ त्यो निर्वाह गर्ने नै मुख्य काम हो भन्ने मैले ठानेको छु। एमाले नेताहरूको दाबीलाई सहयोग पुग्ने गरी काङ्ग्रेस महामन्त्री गगन थापाको अभिव्यक्ति आयो। गठबन्धन ठिक ढङ्गले नचले नयाँ समीकरण बन्ने थापाको स्पष्ट धारणा थियो। बजेटलाई लिएर गठबन्धनमा आबद्ध एकीकृत समाजवादी, जसपा र जनमत पार्टीका सांसदहरूले संसदभित्रै सरकारको आलोचना गरेका छन्। गठबन्धन सरकारले ल्याएको बजेट पारित हुन केही दिन बाँकी छँदा सत्ता समीकरणका लागि हुन थालेको दलीय संवादलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। विनियोजन विधेयक 2080 अन्तर्गत सोमबार पनि विभिन्न मन्त्रालयको शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीहरूले जवाफ दिएका छन्। सोमबार रक्षा, सङ्घीय मामिला तथा सामान्य प्रशासन, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, स्वास्थ्य तथा जनसङ्ख्या, परराष्ट्र लगायतका मन्त्रालयको शीर्षकहरूमाथि छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिएका हुन्। एक रिपोर्ट। सोमबारको प्रतिनिधि सभा बैठक मार्फत सरकारले भारतीय संसदमा नेपालका क्षेत्र समेटिएको चित्र टाँसेको राजनीतिक विषय नभएको प्रष्टीकरण दिएको छ। सोमबार विनियोजन विधेयक अन्तर्गत परराष्ट्र मन्त्रालय एवं मातहतका निकायका लागि विनियोजन गरिएको बजेट तथा कार्यक्रममा सांसदले उठाएका प्रश्नको जवाफ दिँदै परराष्ट्र मन्त्री एनपी साउदले यस विषयमा भारतसँग पनि कुरा भएको र त्यो राजनीतिक विषय नभएको जवाफ आएको बताए। उनले लुम्बिनी, कपिलवस्तु र जनकपुरलाई समेटेर भारतको नवनिर्मित संसदमा राखिएको भित्तेचित्र र विभूतिको तस्बिरबारे भारतले राजनीतिक विषय नभएको जवाफ दिएको बताएका हुन्। भारत सरकारले आफ्नो दृष्टिकोण भारत सरकारकै अड्डा कारखानामा भित्तेचित्र बनाइएको हुनाले भारत सरकारले त्यो राख्नुपर्छ भन्ने कुरा मैले आज तकसँगको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ। भारतका परराष्ट्र मन्त्रीले यो एउटा ऐतिहासिक कालखण्डको नक्सा हो, अशोक साम्राज्यको बेलाको नक्सा होइन चित्र हो र यो चित्रले अहिलेको यो चित्र राजनैतिक छैन भनेर उहाँले चाहिँ स्पष्ट गरिसक्नु भएको कुरा सम्माननीय सभामुखज्यू मार्फत म माननीय सांसदज्यूहरूलाई स्पष्ट गर्न चाहन्छु। सोमबारकै बैठकमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्या कटौती गर्न उपयुक्त नहुने तर्क गरेका छन्। रक्षा मन्त्रालयको विनियोजन शीर्षकमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा उनले बहुप्रकृतिको जिम्मेवारीलाई हेर्दा नेपाली सेनाको संख्या कायमै राखेर अघि बढ्न सान्दर्भिक हुने बताए। उपप्रधानमन्त्री खड्काले नेपाली सेना संविधानप्रति प्रतिबद्ध संगठन भएको र यसले आफ्नो जिम्मेवारी सोही अनुसार निर्वाह गरिरहेको पनि स्पष्ट पारे। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षाको लागि संविधानप्रति प्रतिबद्ध एक नेपाली सेनाको संगठन रहने हाम्रो संवैधानिक प्रावधान र व्यवस्था समेत रहेको बेहोरा मान्य सदस्यहरूलाई अवगत नै छ। त्यसैले हाम्रो नेपाली सेनाको संख्या, हामीले उसलाई दिएको जिम्मेवारी, बहुप्रकृतिका विभिन्न जिम्मेवारीलाई जोडेर हेर्दा सान्दर्भिक हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन केरातीले आर्थिक वर्ष 2080-81 को बजेट असन्तुलित भएको टिप्पणी गरे। बजेटको सिलिङ कम भएका कारण सांसदहरूले दिएका धेरै योजनाहरू समेट्न नसकेको भन्दै उनले सांसदहरूलाई खुसी बनाउन नसकेको र मन्त्रीले बाटो छलेर हिँड्नुपर्ने स्थिति रहेको बताए। बजेट बाँडियो भनेर बजेटसँगै खुसी पनि बाँडियो भन्ने म आफूलाई लागेको थियो। बजेट सँगसँगै दुःख बाँडिएछ सभामुख महोदय। जहाँ योजना पर्यो त्यहाँ बजेट कम भएर साथीहरू रिसाउनु भएको छ। जहाँ योजनै परेन त्यहाँ खुसी हुने कुरै भएन, झन् धेरै दुखी हुनु भएको छ। सबै साथीहरूको भावना दुखेको देखेर झन् हामी महादुखी भएका छौँ सभामुख महोदय।
सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री किराँतीले पशुपतिमा रहेको जलहरीको विषयमा अख्तियारले छानबिन गरिरहेको समेत बताए। यस्तै सांसदले उठाएका प्रश्नको जवाब दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले स्वास्थ्य बिमा कार्यक्रममा देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता जनाए। मैले यो बिमाको बारेमा यसमा चाहिँ यो धेरै ठुलो राज्यका लागि, यो जनताका लागि धेरै ठुलो यो चाहिँ सेवा हो, तर यसमा चाहिँ व्यावहारिक रूपमा यसलाई व्यवस्थापन गर्दै लाने कुरामा केही कमी कमजोरीहरू भएको कुरालाई सुधार गर्दै यसको चाहिँ उद्देश्यलाई व्यापक रूपमा चाहिँ यो अगाडि सार्ने यो कार्ययोजनाहरू तयार भइरहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहे। यस्तै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐनको मस्यौदा छिटै संसदमा पेश गरिने बताएका छन्। विनियोजन विधेयक 2080 अन्तर्गत सोमबार पनि विभिन्न मन्त्रालयको शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रालयका मन्त्रीहरूले आइतबारदेखि जवाब दिन थालेका छन्। अब बाँकी समाचार। कङ्ग्रेसमा रूपान्तरण र पुस्तान्तरण भन्दै गुटको राजनीति चलाएका शेखर कोइराला सभापति देउवाप्रति नजिक देखिन थालेका छन्। एकातर्फ आफ्नै गुटका केही नेतालाई देशव्यापी अभियानमा खटाउने र अर्कातर्फ आफ्नै गुटका महामन्त्रीलाई बेवास्ता गर्दै उनी नेतृत्व हत्याउने दाउमा छन्। जहाँ बढ्दो नयाँ समीकरण निर्माणको चर्चा र सरकारमा नेतृत्व कङ्ग्रेसको हातमा आउने विश्लेषणमा समेत यसलाई आधार बनाइदैछ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा वर्तमान सभापतिमा शेरबहादुर देउवासँग पराजित भएपछि गुटको राजनीति गर्दै आएका डाक्टर शेखर कोइराला देउवा फकाउने रणनीतिमा छन्। एकातर्फ विरासतको राजनीति पनि नगर्ने बताउने र विगतमा पनि पार्टीको म्यासेन्जरकै रूपमा आफूलाई उभ्याएका उनी केन्द्रीय सदस्यबाटै सोझै सभापति लड्दै उदाएका नेता समेत हुन्। त्यस लगत्तै सभापतिमाथि आगो उकल्दै आएका उनी आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार समेत हुन्। त्यसका लागि महामन्त्री गगन थापाले समेत संसदीय दल नेताको उम्मेद्वारमा सार्दै सभापतिमा कोइराला अघि सार्ने सहमति गरेका थिए। फलत देउवापछिको सभापति बन्न कोइरालाले पछिल्लो समय देउवालाई नै सहयोग गर्न थालेको आरोप लाग्न थालेको हो। विधानतः आगामी कार्यकालका लागि उम्मेद्वार हुन नपाउने देउवाको बाध्यता बुझेका उनी आफ्नो समूहलाई विश्वासमै राखेर देउवासँग सम्बन्ध विस्तार गर्ने रणनीतिमा लागेका हुन्। एउटा गुटको नेतृत्व आफैले गरिरहेको अवस्थामा उनी आफ्नो समूह कायम राखेर देउवा समूहलाई विश्वासमा ल्याउने चालबाजीमा लागेका छन्। त्यस्तै देउवाको उत्तराधिकारीका रूपमा रहेका पूर्णबहादुर खड्का र बालकृष्ण खाँडमध्ये खाँडको जेल यात्रा र यी दुई समूह बीचमा देखिएको मिल्तीको अभावले समेत कोइराला तत्कालका लागि गुट भन्ने शब्द नै उच्चारण नगर्ने अवस्थामा पुगेका छन्। जुन आशंकालाई डाक्टर शशाङ्क कोइरालाको झस्काइले समेत बल पुर्याएको छ। देउवा र कोइरालाको निकटता र भावी रणनीति बुझेका उनले अहिले काङ्ग्रेस सियाचिया अवस्थामा पुग्नुमा नेतृत्वको दोष भएको भन्दै शुभेच्छुक संस्थाहरूले पार्टीको नेतृत्वलाई खबरदारी गर्नुपर्ने सार्वजनिक अभिव्यक्ति दिन थालेका छन्। तर जति सङ्घर्ष गरे पनि अहिले नै सभापतिबाट देउवालाई हटाउन नसक्ने र नेतृत्व परिवर्तनका लागि 15औं महाधिवेशन कुर्नै पर्ने उनी बताउँछन्। तर उहाँको बहिर्गमन भएपछि अनि सोच्नु पर्ला। त्यो पनि राय सुझाव सल्लाह पछि मात्र म भन्न सक्छु। सम्भावना छ, एकदम सम्भावना छ। तर यो पनि म भन्दाखेरि कार्यकर्ताहरूले के चाहन्छन् त्यसैको आधारमा उभिने नउभिने कुरा पछि आउँछ होइन। अब त्यो बेला शेखर दाई पनि हुनुहुन्थ्यो होइन, मेरो दाई हो उहाँ। मैले त दाई भने नि सहयोग त गर्नु भएन नि, किन गरिनँ? नगरे मैले उठिनँ, उठेको भए सायद म नै जित्थेँ कि होला कि। पछिल्लो समय डाक्टर मिनेन्द्र रिजाललाई मन्त्रीमा साटेर केन्द्रीय सदस्य बनाएबाटै कोइराला गिभ एन्ड टेकको रणनीतिमा अघि बढेका हुन्। तर कोइराला परिवारबाट निकै कठिन प्रयासले खोसेको नेतृत्व कोइरालाले नै सुम्पिन नहुने पक्ष देउवा पक्षमा पनि बलियो छ। त्यसमा पूर्णबहादुर खड्का लगायतका नेताहरू सक्रिय रहँदा कोइराला गुटकै महामन्त्री गगन थापा अर्का महामन्त्री विश्वप्रकाश शर्मालाई लिएर नयाँ गुट निर्माणको तयारीमा लागिसकेका छन्, जसले 14औं महाधिवेशनमा 40% मत ल्याएका शेखरलाई 15औं महाधिवेशनमा सभापति हुन आवश्यक 51% मत ल्याउने आधार आफ्नो टिमको मत जोगाउँदै अन्य समूहबाट बाँकी मत तान्नुपर्ने अवस्थामा अर्को धक्का लाग्ने पक्का छ। तर कोइराला गुटका नेता रामकृष्ण यादव भने यसलाई कोइरालाको राजनीतिक परिपक्वताका रूपमा हेर्नुपर्ने बताउँछन्। धारभन्दा पनि सबैजना पार्टीकै हुनुहुन्छ। अब सबैजना पार्टी राम्रो होस् भन्ने कुरा व्यक्त गरिरहनु भएको छ। गुट सुट त त्यही नै गुट अब भन्नाले तपाईँको चुनावको बेला हुन्छ, अधिवेशन नेतृत्वको लागि हुन्छ, वास्तवमा को राम्रो को नराम्रो। तर अब जहाँसम्म गुटको भित्र पनि कुरा छ त अब डाक्टर शेखर कोइरालाजी गगनजीहरू महामन्त्री गगन थापाज्यू
अब एकै ठाउँमा हुनुहुन्छ। यता कोइराला गुटका अर्का नेता गुरुराज घिमिरे पनि अबको नेतृत्व कोइरालाकै भएको तर्क गर्छन्। कोइराला परिवार नै छिन्न भिन्न भएको भन्ने र त्यसको प्रभाव शेखरमा पर्ने विश्लेषण र शेखर काङ्ग्रेसमा पुराना नेता नभएको तर्क पुरानो अध्यायकै एक अंश मात्र भएको उनको भनाइ छ, जसले कोइराला स्वयंसिद्ध सभापतिको उम्मेद्वार भएको बताउने घिमिरे अहिलेसम्मको स्थितिमा गगन थापाले समेत सघाउने दावी गर्छन्। अब स्वाभाविक नेता को त सभापतिको उम्मेदवार भन्दा स्वाभाविक उम्मेदवारको रूपमा शेखर कोइराला। अब अर्को कुरा चाहिँ महामन्त्रीहरू गहनजीको कुरा गर्नुभयो। संसदीय दलको उम्मेदवार हुँदाखेरि शेखर कोइराला आफै प्रस्तावक भएको र 15औं महाधिवेशनसम्म चाहिँ शेखर दाईलाई नै सहयोग गर्ने कुरा आजसम्मको कुरा, अन्तिम कुरा आजसम्मको कुरा है। शेरबहादुर दाईले आफ्नो उत्तराधिकारी पूर्णबहादुर खड्का या अरूलाई नबनाएर चाहिने यही बीचबाट चाहिँ शेखर कोइरालालाई बनाउन सक्नुहुन्छ कि यस्तो हल्ला पनि चलाउने गरेको छ बजारमा। हुन त संस्थापन इतर गुटलाई शेखर गगन भनेकैमा समेत असन्तुष्टि देखाएकाहरू एकले अर्काको अस्तित्व स्वीकार्न सक्ने अवस्थामा समेत छैनन्। जहाँ गगनका लागि त अवसरका लागि गुट परिवर्तन गर्नु कुनै नौलो विषय समेत होइन, जसले देउवाभित्रै उत्तराधिकारीको लडाईँ र आफ्नै गुटभित्रको छिन्न भिन्न अवस्था कोइरालालाई फेरि भारी नपर्ला भन्न सकिन्न। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने गिरोहका थप 1 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले आज मण्डी खाटारबाट आशिष बुढाथोकीलाई पक्राउ गरेको हो। प्रहरीले भुटानी शरणार्थी प्रकरणका अभियुक्तहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाएपछि बुढाथोकी भागिरहेका थिए। प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीका अनुसार शरणार्थी बनाउने भन्दै गिरोहले सङ्कलन गरेको रकम बुढाथोकीको ब्याङ्क खातामा समेत भेटिएको थियो। थप 1 जना पक्राउ परेसँगै यो प्रकरणमा समातिनेको सङ्ख्या 19 पुगेको छ। यो प्रकरणमा अझै 11 जना भने फरार रहेका छन्। विपक्षी दलका गठबन्धनले कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कार्कीले लिन लागेको विश्वासको मत अस्वीकृत गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री कार्कीले असार 14 गते लिन लागेको विश्वासको मतलाई विपक्षी दलहरूले बहुमतले अस्वीकृत गराउने निर्णय गरेका हुन्। आज बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाको कोशी प्रदेशको संयुक्त बैठकले यस्तो निर्णय गरेको हो। विश्वासको मत लिने प्रयोजनका लागि मुख्यमन्त्री कार्कीले विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले असार 14 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वानका लागि सिफारिस गर्नुभएको हो। माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की अल्पमतमा हुनुहुन्छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। न्यायाधीश नियुक्तिको एजेन्डासहित बसेको न्याय परिषदको बैठक निष्कर्षविहीन भएको छ। न्यायाधीश नियुक्तिका सम्बन्धमा छलफल भए पनि अर्को बैठकमा थप छलफल गर्ने गरी आजको बैठक सकिएको हो। न्यायाधीश नियुक्तिका लागि बसेको बैठकमा प्रस्तावित न्यायाधीशहरूका सम्बन्धमा छलफल भएको थियो। छलफलका क्रममा प्रस्तावित न्यायाधीशको विषय टुङ्गोमा पुग्न नसकिएको र प्रत्येक व्यक्तिको सम्बन्धमा छुट्टा छुट्टै छलफल भएको एक सदस्यले बताएका छन्। प्रस्तावित न्यायाधीशहरूको विषयमा परिषदका सदस्य सचिव छलफल नसकेपछि बुधबार पुनः बैठक बस्ने गरी आजको बैठक सकिएको हो। सदस्य सचिवका अनुसार अब अर्को बैठक असार 13 गते बस्ने बताइएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले पदबाट राजीनामा दिनुभएको छ। आफैले कानुनी र नैतिक रूपमा प्रश्न उठाएको व्यक्ति प्रधान न्यायाधीश भएको भन्दै उहाँले प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको मातहतमा बस्न असहज हुने भन्दै राजीनामा दिनुभएको हो। उहाँले न्यायाधीश नियुक्तिको प्रक्रियाप्रति असन्तुष्टि व्यक्त गर्दै राजनीतिक पार्टीका मानिसहरू न्याय परिषदमा नियुक्ति हुने गरेको आरोप लगाउनु भयो। न्याय परिषदले न्यायाधीशमा राजनीतिक मानिसहरू अपारदर्शी ढङ्गबाट भर्ती गरिदिएपछि न्यायाधीशहरूको भविष्य नै अन्धकार भएको उहाँले बताउनु भयो। अब मुख्य कारण त अब यो न्यायाधीश नियुक्ति प्रक्रिया र अनि त्यसपछि यो चाहिँ बाहिरबाट राजनीतिक नियुक्तिहरू अत्यन्तै धेरै राजनीतिक पार्टीका मान्छेहरू र न्याय परिषदका आफन्तहरू चाहिँ बाहिरबाट नियुक्ति गरिदिने। त्यसो गर्दा जुन करियरबाट जो हामी चाहिँ आएका छौँ सबैको भविष्य अन्धकार भयो। तर होइन, अब यो सुध्रिने लक्षण देखिएन। जस्तो अब यहाँलाई कुरा गर्दाखेरि उहाँहरू अब आउटगोइङ चाहिँ हुनुहुन्छ, सेटिङको आधारमा आउनु भएको छ।
अब हुँदाहुँदै अब अहिले न्यायाधीश नियुक्ति गर्नेदेखि लिएर उहाँहरूको जुन एजेन्डा उहाँहरूले सेटिङमा चाहिँ नियुक्ति हुँदाखेरि उहाँहरूले जुन भनिएको थियो न्युजमा आएको थियो त्यो पुष्टि हुने गरी उहाँहरूले काम गर्न थाल्नुभयो। अनि थालिसकेपछि अब यो सुध्रिने अवस्था छैन र भित्र बसेर चाहिँ मैले स्वतन्त्र अभिव्यक्ति दिन पनि मलाई गाह्रो हुने अवस्था देखेँ। अनि त्यो कारणले गर्दा मैले चाहिँ अब बाहिर बसेर न्यायपालिका सुधारको लागि म आफ्नो भूमिका निर्वहन गर्छु भन्ने लागेर मलाई निम्ति उहाँले आगामी दिनमा पनि न्यायपालिकाको सुधार र सुदृढीकरणका लागि आफू सक्रिय रहने बताउनु भयो। अब बाँकी समाचार। पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य सचिव प्रदीप ढकाल विरुद्ध अकुत सम्पत्ति आर्जनको आरोपमा विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अनुसार जलहरी राख्ने प्रकरणमा समेत विवादमा परेका ढकाललाई 1,44,11,787 रुपैयाँ बिगो कायम र त्यति नै जरिवाना र कैद सजायको माग गरिएको छ। ढकाल विरुद्ध कायम भएको बिगो बमोजिम जरिवाना भ्रष्टाचारबाट आर्जित र त्यसबाट बढाइएको सम्पत्ति जफत गर्न अख्तियारले माग दाबी दिएको छ। ढकाल 2074 साउन 32 गते पशुपति विकास कोषको सदस्य सचिवमा नियुक्त हुनुभएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा पीडितले माग गरेको अन्तरिम क्षतिपूर्ति भराउन अदालतले आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले कानुन बमोजिम पीडितलाई राहत कोषबाट अन्तरिम राहत दिन आदेश दिएको हो। पीडितको पक्षबाट पेश भएका अधिवक्ता शशि अधिकारीले अस्पतालको बिल भरपाई र मनोवैज्ञानिक समेतको बकपत्र गराएको बताएकी थिइन्। लामिछाने विरुद्धको जबरजस्तीकरणको मुद्दामा पीडित पक्षले अन्तरिम राहत माग गर्दै निवेदन दायर गरेको थियो। उक्त निवेदनमा सुनवाई नभई जबरजस्तीकरणको मुख्य मुद्दा सुनवाई नगर्ने भन्दै यसअघि मुद्दाको सुनवाई स्थगित भएको थियो। आज जुन 26 अर्थात् लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालसँगै विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। लागु औषध विरुद्ध अन्तर्राष्ट्रिय अभियान जति बृहत्तर छ, लागु औषध दुर्व्यसनी समेत दिन प्रतिदिन बढ्दो छ। एक रिपोर्ट। हरेक वर्ष जुन 26 का दिन विश्वभर विभिन्न कार्यक्रम गरी लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाउने गरिन्छ। अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस सन् 2086 को संयुक्त राष्ट्र संघीय घोषणापत्र अनुमोदन यता यो दिवस मनाउन थालिएको हो। यो वर्ष लागु औषध दुरुपयोग विरुद्धको ऐक्यबद्धता, व्यक्ति, समाज र राष्ट्रको प्रतिबद्धता भन्ने नारा सहित सोमबार लागु औषध विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। दिवसको अवसरमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानूनले अंगीकार गरेका कार्यक्रमको कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको बताएका छन्। मुलुकको सर्वाङ्गीण विकास, समृद्धि अनि शान्ति, सुरक्षा र सुशासन कायम गर्ने दिशामा लागु औषध अपराध विरुद्धको राष्ट्रिय ऐक्यबद्धता जुटाउन अपरिहार्य भएको छ। लागु औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानुनले अंगीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट इमानदार प्रयासको आवश्यकता रहेको छ। सम्बद्ध निकायसँग समन्वय सहकार्य गरी लागु औषध दुरुपयोग तथा अवैध औषध प्रसार नियन्त्रण गर्न लागु औषध विरुद्धका प्रवर्धनात्मक र उपचारात्मक कार्यक्रमहरूलाई थप प्रभावकारी बनाउन मन्त्रालय प्रतिबद्ध रहेको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको जेठ महिनासम्म लागु औषध सम्बन्धी 3712 मुद्दा दर्ता भएका छन्, जसमा 5611 जनालाई प्रहरीले पक्राउ गरिसकेका छन्। पछिल्लो 5 वर्ष 2076 साल यता 17000 बढी मुद्दा दर्ता भएको छ भने 26000 बढी पक्राउ परेका छन्। लागु औषध दुर्व्यसनीमा 15 देखि 29 वर्ष उमेर समूह बढी प्रभावित छन्। नेपाल प्रहरीको तथ्याङ्क अनुसार 25 वर्षदेखि 29 वर्ष उमेर समूहका झण्डै 40% युवा लागु औषध दुर्व्यसनीको शिकार बनेका छन्। लागु औषध प्रयोगकर्ताको सर्वेक्षण 2076 अनुसार नेपालमा 1,30,000 युवाहरू लागु औषधको प्रयोगकर्ता रहेको थियो। प्रयोगकर्ताहरूको वार्षिक वृद्धि दर अनुपात 5% छ, जसका आधारमा नेपालमा लागु औषध प्रयोगकर्ताको संख्या 1.5 लाख नागिसकेको अनुमान छ भने अपराधमा समेत 9% वृद्धि भएको सरकारी तथ्याङ्क छ।
लागु औषध दुर्व्यसनको अवस्था थप भयावह बन्दै गएको छ। सधैँ गरिरहेका क्रियाकलापहरू पनि छन्, त्यसलाई अझ एग्रेसिभली जान जरुरी छ। जस्तो जनचेतना अभियान चलाउनेका कुराहरू होलान्, हैन, भिडियो मुभीहरू देखाउने कुराहरू होलान्, स्कुल सम्पर्क कार्यक्रम होला, सामुदायिक प्रहरी सेवा मार्फत जाने कुरा होला। पछिल्लो चरणमा हामीले हेर्ने हो भने पहिला सहर केन्द्रित मात्रै लागु औषधको चाहिँ सेवनका र बेग बिचनका कुराहरू हुन्थ्यो भने अहिले दुर्गम पहाडी जिल्लामा पनि यो फेला पर्नु अथवा मुद्दा दर्ता हुनुको अर्थ हामी अथवा नेपालमा यो चाहिँ अवस्था एकदम चुनौतीपूर्ण अथवा भय अवस्था हुँदै गएको भन्ने हो। लागु औषध नियन्त्रण ऐन संशोधन गर्ने, लागु औषध नियन्त्रण विभाग स्थापना गर्ने, माध्यमिक तहका सामाजिक विषयका शिक्षकलाई लागु औषध सम्बन्धी प्रशिक्षण दिई विद्यार्थीहरूलाई पढाउन लगाउने जस्ता विषय समेटेर सरकारले लागु औषध रोकथाम तथा नियन्त्रण गुरु योजना नै बनाएर काम गरे पनि त्यसको प्रभावकारिता कति छ कुनै लेखाजोखा छैन। विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति नै दुर्व्यसनमा फसिरहेको छ, जसको प्रत्यक्ष असर व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि समेत जोखिमपूर्ण नहुने कुरै भएन। यसतर्फ सरकारसँगै सरकारवाला निकाय गम्भीर हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्ष 2080-81 को बजेट संशोधन नभइकन हुबहु पास हुने दाबी गर्नुभएको छ। संसद भवन बाहिर प्रतिक्रिया दिँदै उहाँले बजेट असार 13 गते कुनै पनि संशोधन बिना पास हुने र आफूले बजेट ल्याउँदा सीमित स्रोत साधनलाई मध्यनजर गरेर ल्याएको बताउनु भएको हो। बजेटमा समानता भएन भन्ने सांसदहरूको भनाइ आफूले मागे अनुसारको नआएको भन्नेमा मात्रै सीमित रहेको भन्दै उहाँले बजेटको सीमाभित्र रहेर सम्बोधन गर्नुपर्ने ठाउँमा सम्बोधन हुने बताउनु भयो। सर्वगुण सम्पन्न बजेट हुनै सक्दैन, किनभने थोरै साधन स्रोतबाट धेरै कुराहरू चाहिँ पूर्ति गर्न सकिँदैन, धेरै आवश्यकता पूर्ति गर्न सक्दैन, प्राथमिकताको आधारमा गर्ने हो। त्यसकारण बजेट पास हुन्छ, यसलाई सबैले समर्थन गर्नुहुन्छ। बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ, बुझ्नुभयो होइन? त्यसकारण बजेटमा जे प्रस्ताव गरिएको थियो त्यो भित्र रहेर जे आवश्यकताहरू छन्, जहाँबाट नियम कानुन विधि अनुसार सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन हुँदै जान्छ। तर बजेट जुन आएको छ त्यो नै पास हुन्छ। अर्थमन्त्री महतले बजेट ल्याउनु पूर्व नै धेरै छलफल गरेर ल्याएको भन्दै विधिभित्र रहेर पास हुने बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पछिल्लो 1 महिनामा छिमेकी मुलुक इरानबाट 74,000 भन्दा बढी अफगानी शरणार्थी आफ्नो मातृभूमि फर्किएका छन्। इरानमा वर्षौंदेखि शरणार्थीका रूपमा बस्दै आएका 74,036 अफगानी शरणार्थी 1 महिनामा अफगानिस्तानको निमरोज प्रान्त हुँदै आफ्नो मातृभूमि फर्केका हुन्। उनीहरू आफ्नो मातृभूमि फर्कने क्रम जारी रहेको अफगानिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। अप्रेलको सुरुदेखि मे महिनाको मध्यसम्म 64,115 शरणार्थी अफगानिस्तान फर्केपछि पछिल्लो 3 महिनामा इरानबाट फर्केका शरणार्थीको सङ्ख्या 1,38,151 पुगेको छ। इरानमा 25 लाख भन्दा बढी दर्ता भएका अफगानी शरणार्थीहरू बस्दै आएका छन् भने त्यति नै सङ्ख्यामा अफगानी शरणार्थीहरू पाकिस्तानमा रहेका छन्। अफगानिस्तानको काम चलाउ सरकारको नेतृत्व गरेको तालिबान समूहले विदेशमा रहेका अफगानी शरणार्थीहरूलाई स्वदेश फर्कन र आफ्नो देशको पुनर्निर्माणमा योगदान गर्न आह्वान गर्दै आएको छ। अब पालो खेलकुद समाचारको। सातौं प्रधानमन्त्री कप NBA राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग आगामी असार तेस्रो सातादेखि सुरु हुने भएको छ। नेपाल भलिबल सङ्घको आयोजनामा आगामी असार 23 देखि 30 गतेसम्म पुरुष तथा महिला भलिबल क्लब लिग हुने भएको हो। यसै संस्करणदेखि प्रतियोगितामा प्रधानमन्त्री कप नाम राखिएको छ। सङ्घले आज एक कार्यक्रम आयोजना गर्दै प्रतियोगिताका बारेमा जानकारी दिएको हो।
क्लब भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ 8 र महिलामा 6 टोलीले प्रतिस्पर्धा गर्दैछन्। 5 महिना अगाडि सम्पन्न क्लब भलिबल च्याम्पियनसिपबाट छनौट भएका टोलीले क्लब भलिबल लिग खेल्न लागेका हुन्। पुरुष र महिला दुवैतर्फ शीर्ष 3 स्थान प्राप्त गर्ने टोलीले क्रमशः 6 लाख, 3 लाख र 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्। चौथो स्थानमा रहने टोलीले भने 75,000 रुपियाँ प्राप्त गर्नेछन्। नेपाल भलिबल सङ्घको आयोजनामा पहिलोपटक काभा क्लब भलिबल च्याम्पियनसिप नेपालमा नै हुँदैछ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। 5 वर्ष गठबन्धनको सरकार कायम रहनेमा प्रधानमन्त्री ढुक्क। सरकारको आयुबारे अनेक अड्कलबाजी नगर्न आग्रह। प्रतिपक्ष एमाले भने काङ्ग्रेस पकाउँदै। न्याय परिषद बैठकले न्यायाधीश नियुक्ति गर्नै सकेन। प्रधान न्यायाधीशमाथि प्रश्न उठाउँदै न्यायाधीश भट्टराईले दिए राजीनामा। पशुपतिका पूर्व सदस्य सचिव ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा। लागु औषध दुर्व्यसनी भयावह बन्दै सबैभन्दा धेरै 25 देखि 29 वर्षका युवा युवती कुलतमा लागु औषध देशकै समस्याका रूपमा विकसित भएकोमा गृहमन्त्रीको चिन्ता। सत्तारूढ सांसदहरूबाटै विरोध भइरहँदा बजेट हुबहु पारित गर्ने तर्खरमा सरकार। संशोधन बिनै बजेट पास गर्ने अर्थमन्त्रीको जिकिर। र 7औं प्रधानमन्त्री भलिबल लिग असार तेस्रो सातादेखि पुरुषतर्फ 8 र महिलामा 6 टोलीले प्रतिस्पर्धा गर्ने। विजेतालाई 6 लाख रुपियाँ पुरस्कार। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।